नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। महाअभियोग लागेका प्रधान न्यायाधीश जबराजसँग संसदीय समितिले 15 गते बयान लिने। एमाले राख्यो 3 बुँदे फरक मत, निर्णयार्थ पेश हुने सुनिश्चितता माग। नेकपा यसले आज पार्टी पुनर्गठन दिवस मनाउने। प्रतिगमनकारी एमाले झुण्डलाई सत्ताबाट झारी लोकतन्त्र बचाएकाले पार्टी पुनर्गठनको औचित्य पुष्टि भएको दावी। पूर्व तयारीका सबै काम सकेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गर्न संसदीय समितिको सरकारलाई निर्देशन। विद्युतीय रेल सञ्चालनको संरचना निर्माणबारे ध्यानाकर्षण। शक्तिको आडमा ठेक्का हत्याउने र काम नगर्ने प्रवृत्तिले विकास आयोजनाहरू अलपत्र। सैलुङ कन्स्ट्रक्सन फेरि कालो सूचीमा, राजनीतिको संरक्षणमा दण्डहीनता मौलाउँदो। आगामी निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने मुख्य विपक्षी एमालेको आशंका। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा आशंका नगर्न प्रधानमन्त्री देउवाको आग्रह। थाइल्याण्डको उच्च अदालतले गर्यो प्रधानमन्त्री ओचालाई निलम्बन। पदावधि भन्दा बढी समय पदमा बसेको आरोप। उप प्रधानमन्त्री बाङसुवान अन्तरिम प्रधानमन्त्री बन्ने। र बहराइनमा हुने U20 एसिया कप छनौटको लागि प्रारम्भिक टोली घोषणा। नेपालले घरेलु टोली बहराइन सहित कतार, बंगलादेश र भुटानसँग खेल्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरालाई बयानको लागि बोलाएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरालाई बयानको लागि भदौ 15 गते 11 बजे बोलाउने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले उक्त जानकारी दिनु भएको छ। समितिको बैठकले समितिको आन्तरिक कार्यविधि संशोधन सहित स्वीकृत गरेको छ। महाअभियोग सिफारिस समितिले समितिको आन्तरिक कार्यविधि स्वीकृति गरिएको छ। संशोधन सहित स्वीकृति गरिएको छ। समितिले भदौ 18 वा 19 गते प्रतिनिधि सभामा महाअभियोग समितिको प्रतिवेदन पेश गर्ने गरे कार्यतालिका बनाएको पनि विष्टले जानकारी दिनु भएको छ। सिफारिस समितिमा नेकपा एमाले 3 बुँदे फरक मत राखेको छ। बैठकको सुरुमै सिफारिस समितिमा एमालेबाट प्रतिनिधित्व गर्ने सांसद विष्णु पौडेलले 3 बुँदे फरक मत राख्नु भएको हो। एमाले महाअभियोग प्रस्ताव प्रतिनिधि सभा सचिवालयमा दर्ता भएकोमा समितिमा पठाउन ढिलाइ गर्नुको कारण सभामुखसँग माग गर्नुपर्ने बताएको छ। यस्तै प्रतिनिधि सभा नियमावली अनुसार महाअभियोगमाथि छानबिनको लागि समितिले 3 महिना समय पाउनु पर्नेमा नपाउने अवस्था आउनुको कारण पनि माग गर्नुपर्ने एमालेको भनाइ छ। सभामुखले बेलैमै महाअभियोग सिफारिस समितिमा महाअभियोग प्रस्ताव नपठाएको कारण चुनाव अघि छानबिनको लागि 3 महिना समय नपाउने अवस्था बनेको एमालेको भनाइ छ। एमाले समितिको प्रतिवेदन संसदमा पेश हुने र निर्णयार्थ पेश हुने सुनिश्चित पनि माग गरेको छ। एमाले सांसदहरू विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बा हाम्फे र कृष्ण भक्त पोखरेलले हस्ताक्षर गरेर आफ्नो फरक मत ज्येष्ठ सदस्य रामबहादुर विष्टलाई बुझाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली ढंगले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न संघीय र प्रदेश तहको निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै आशंका व्यक्त गर्नु भएको हो। भेटका क्रममा अध्यक्ष ओलीले निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित ढंगले सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नु भएको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले जानकारी दिनु भएको छ। ओलीले निर्वाचनमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै अन्यथा भएमा एमाले कडा रूपमा प्रतिवादमा उत्रने चेतावनी दिनु भएको जानकारी उपाध्यक्ष पौडेलले दिनुभयो। निर्वाचन सम्पन्न हुनुपर्छ र यो निर्वाचनमा दलहरूका बीचमा, आस्थाहरूका बीचमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र यस प्रश्नमा कहीँनिर पनि अन्यथा भयो भने नेकपा एमाले कडा प्रतिवादमा उत्रिन्छ। लोकतन्त्रको रक्षाका निम्ति
स्वतन्त्र निर्वाचनको रक्षाका निम्ति एमाले कडा प्रतिवादमा उत्रिन्छ भनेर हामीले अग्रिम जानकारी दिएका छौँ, त्यो वार्निङ गरेका छौँ। पहिलो कुरा एमाले अध्यक्ष ओली प्रधानमन्त्री देउवालाई भेट्न उपाध्यक्ष 2 विष्णुप्रसाद पौडेल र सुभाष चन्द्र नेङमाङ सहित प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। भेटमा प्रधानमन्त्री देउवाका साथमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी हुनुहुन्थ्यो। भेटवार्ताको क्रममा एमाले सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पुनः राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको भन्दै त्यसप्रति आपत्ति जनाएको छ। राष्ट्रपतिले संविधान सम्मत रूपले पुनर्विचारको लागि फिर्ता पठाएको भए पनि पुनः प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित गर्नुले राष्ट्रपतिको अपमान भएको भन्दै एमालेका प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। यस्तै सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति पनि एमाले विरोध जनाएको छ। यसैगरी प्रधानमन्त्रीसँगको भेटवार्ताको क्रममा एमाले नेताहरूले देशमा अनियमितता, भ्रष्टाचार र महँगीहरू बढिरहेको भन्दै त्यसको नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न अनुरोध गर्नु भएको छ। अध्यक्ष ओलीलाई जवाफ दिँदै प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलले उठाएको कुराप्रति आफू सकारात्मक भएको र आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको उपाध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। संसदीय समितिले पूर्व तयारीका सबै काम सकेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले नारायणघाट बुटोल सडक खण्डमा देखिएको समस्या नदोहोरिने गरी पूर्व तयारी गरेर मात्रै सो राजमार्गको स्तर उन्नतिको काम अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। पैदल यात्री र त्यस वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी सो मार्गको स्तर उन्नतिको कामलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको समितिका सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभएको छ। समितिले सो राजमार्ग निर्माण गर्दा वातावरण, प्रवृत्ति र वन्यजन्तु मैत्री हुनुपर्ने तथा गुणस्तरको सुनिश्चितता गर्न पनि सरकारलाई निर्देशन दिएको छ। विभिन्न खण्डमा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, वन्यजन्तु आरक्षण लगायतका सरकारका संरक्षित वन क्षेत्रहरू समेत पर्ने भएकोले वन वातावरण तथा वन्यजन्तु संरक्षणलाई पर्याप्त ध्यान दिई सडक तथा पुल निर्माण सम्बन्धी डीपीआर र वातावरण अभियानका कार्यहरू यथाशीघ्र सहजीकरण गर्न समिति नेपाल सरकार वन तथा वातावरण मन्त्रालयलाई निर्देश गर्दछ। समितिले नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा ल्याइएको रेल सेवालाई सहज हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। समितिले विद्युतीय रेल सेवा सञ्चालनको लागि विद्युतीय संरचना निर्माणको कामलाई अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा बोल्दै एमाले सांसद इगरा सुनवारले डीपीआरको नाममा विकास निर्माणको कामलाई कमाई खाने भाँडो बनाउने काम नगर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले नेपाल रेल सेवा कम्पनीलाई सरकारले राजनीतिक कार्यकर्ता भर्ती केन्द्रमा को रूपमा बनाउन लागेको भन्दै आपत्ति जनाउनु भएको छ। यो अहिलेको नेपाल राज्य सेवा निगम जस्तो नहोस्। नेपाल राज्य सेवा निगम छ, जहाज कतिवटा छ भन्दा ठुलो दुईटा भएको पनि टोइलेट एउटा, अरू सबै पुराना भनेर चाहिँ अस्तिको दिन चाहिँ त्यहाँ निमित्त डाइरेक्टरसँग भेटिएको थियो। त्यस्तो नहोस्। त्यसो हो भने अब भर्ती केन्द्र मात्रै नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद रामबहादुर विष्टले रेल सेवा सञ्चालनको योजना बनाउँदा पछि टाट पल्टिने अवस्था आउन नदिन सरकार अहिले नै सचेत हुनुपर्ने सुझाव दिनुभएको छ। टाट पल्टेर भोलि हात उठाउनु पर्ने कुरा हुने हो। हामी सघाउनु हात उठाउनु पर्ने कुरा हो। यसको आम्दानीको स्रोत के हुने त? आम्दानी होस्, फाइदा होस् भनेर पो सबै काम गरिने हो नि। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले पुलहट जीर्ण भएकाले त्यसको मर्मत गरी पूर्व पश्चिम राजमार्गको यातायातलाई सुचारू गराउने काममा केन्द्रित हुन सरकारसँग माग गर्नुभयो। राम्रै छ, कालोपत्र राम्रै छ, पुलहरू मात्रै जीर्ण छन्। जहाँ चापै छिन् किन 4 लाइन बनाउनु पर्यो भने जहाँ चाप छ तर देखाउनु भएको छ, जहाँ चाप छ त्यो बनाउनु 4 लाइन। उहाँले स्रोत र साधनको अभाव हुन नदिने गरी सो राजमार्गको स्तर उन्नतिको कामलाई अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
राजनीतिक आडभरमा ठूला आयोजनाको ठेक्का हत्याउँदै वर्षौंसम्म अलपत्र छोड्ने कम्पनीको पहिलो नम्बरमा आउने नाम हो सैलुङ कन्स्ट्रक्सन। यो कम्पनी माओवादी अध्यक्ष पुष्पकमल दाहालको घरबेटी भनेर परिचित शारदा प्रसाद अधिकारीको हो। उक्त कम्पनीले देशैभरका साना ठूला गरी दर्जनौं आयोजना अलपत्र पारेको छ। सरकारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारीको निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई फेरि कालो सूचीमा राखेको छ। खरिद सम्झौता विपरीत ठेक्का अलपत्र पारेको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले सैलुङलाई 3 वर्ष नयाँ सम्झौता नपाउने गरी प्रतिबन्ध लगाएको हो। उनीमाथि थुप्रै ठेक्का उगटेर पेशकी रकम दुरुपयोग गरेको, तोकिएको मितिमा निर्माण सम्पन्न नगरेको, नियतवश लागत बढाएको आरोप लगाएको छ। सैलुङ कन्स्ट्रक्सनले राजनीतिक आडभरमा ठेक्का हात पारेर वर्षौंदेखि अलपत्र पारेको एउटा आयोजना हो बालाजु रानीपौवाको करिब 18 किलोमिटर सडक। उक्त सडक स्तर उन्नतिका लागि आजभन्दा 9 वर्ष अगाडि सैलुङसँग ठेक्का सम्झौता भएको थियो। 7 पटकसम्म म्याद थप्दा पनि ठेकेदारले काम नगरेपछि सडक सुधार तथा विकास आयोजना निर्देशनालयले सम्झौता रद्द गर्दै 2078 साल असार 5 गते कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेको थियो। उक्त निर्णय विरुद्ध सैलुङ अदालत पुगेको थियो, तर केही दिन अघि अदालतले बाटो खुल्ला गरिसँगै सैलुङ कालो सूचीमा परेको हो। उहाँले जिम्मा लिएको सडक बालाजु रानीपौवा भन्ने सडक थियो, जुन सडक सुधार तथा विकास आयोजना अन्तर्गत एक्जिम ब्याङ्क अफ इन्डियाको सहयोगमा, ऋण सहयोगमा सञ्चालित आयोजना हो। त्यसमा चाहिँ अब पहिले कन्ट्र्याक्ट भएको लामो समयसम्म निर्माण कार्य नगरेपछि अफिसले पटक पटक चाहिँ उहाँहरूलाई काम गर्नलाई ताकेता गर्यो। तर त्यसमा काम नगरेपछि र प्रगति नभएपछि अब चाहिँ यो सम्झौताबाट, यो ठेक्का सम्झौताबाट कार्य हुँदैन भन्ने आयोजनालाई लागेपछि अनि ठेक्का तोडेपछि चाहिँ काम नगरेर ठेक्का तोड्ने भनेको स्वतः कालो सूचीमा सिफारिस गर्ने हुन्छ। माओवादी अध्यक्ष दाहाललाई खुमलटारको घरमा बस्न दिएका अधिकारीले उनकै राजनीतिक छहारीमा बसेर यस्ता धेरै आयोजना हत्याएका छन्। उनले राजमार्ग मात्रै होइन उपत्यकामै पनि झण्डै दर्जन सडक अलपत्र पारेका छन्। त्यसमध्येको अर्को आयोजना हो त्रिपुरेश्वर कलङ्की नागढुङ्गा 9.1 किलोमिटर सडक खण्ड, जसको 2072 साल असार 31 गते ठेक्का सम्झौता भएको थियो। 2074 असोज 30 मा सम्पन्न गर्नुपर्ने उक्त आयोजनाको 7औं पटकसम्म म्याद थप्दा पनि सम्पन्न भएको छैन। त्यस्तै 9 किलोमिटरको ढोलाइटी सुनाकोठी चापागाउँ सडक खण्डको पनि अवस्था उस्तै छ। 2075 साउन 26 गते काम सम्पन्न गर्नुपर्ने उक्त आयोजनाको 4 पटक म्याद थप्दा पनि प्रगति जम्मा 25% मात्रै छ। सुरुमा यसको सम्झौता चाहिँ 2072 साल 3 महिना 31 गते भएको छ, 3टा ठेकाको सम्झौता। अनि त्यसको चाहिँ सम्पन्न गर्नुपर्ने मिति 2टा ठेका चाहिँ 74-36 सम्पन्न हुनुपर्ने, एउटा चाहिँ 74-29 सम्म थियो। यसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि 6 पटक चाहिँ म्याद थप भइसकेको र अहिले पनि म्याद थपको प्रक्रियामा रहेको अवस्था। शक्तिको बलमा ठूला आयोजनाको ठेक्का सम्झौतामा रजाई गर्दै आएको सैलुङका लागि आयोजना हत्याउँदै अलपत्र छोड्नु खेल जस्तो बनेको छ। यो दादागिरी राजमार्ग र सडक पूर्वाधारमा मात्रै सीमित छैन। रुकुम पश्चिमको सानो भेरीमा निर्माणाधीन भेरी पुल पनि वर्षौंदेखि अलपत्र छ। देशैभरिका अरू 6वटा पुलको पनि अवस्था उस्तै छ। कमिसनको लोभमा ठेक्कापट्टा गर्नेदेखि आयोजना प्रमुखलाई जिम्मेवार बनाउन नसक्दा यस्तो समस्या बढ्दै गएको पूर्वाधार विज्ञहरू बताउँछन्। एउटा देशको सर्वोच्च नेताज्यू चाहिँ अब व्यवसाय गरेर व्यवसायमा उहाँ प्रत्यक्ष रूपमा देखिनु भएको छ हैन, देशभित्रैको व्यवसाय गरेर राख्नु भएको छ। त्यो संलग्नता प्रत्यक्ष देखिएको छ भने त्यसप्रतिको जिम्मेवारी त नैतिक जिम्मेवारी त आउँछ नि त। त्यो नैतिक जिम्मेवारी लिनु पर्यो, नैतिक जिम्मेवारीको हिसाबमा बोल्नु पर्यो। अनि त्यसपछि गएर आयोजना प्रमुखमा त्यही फर्केर सोध्न सक्ने हुनु पर्यो कि तपाईँले किन कारबाही गर्नुपर्ने भए गर्न सक्नु भएन। अब त्यो सोध्ने आर्ट त ब्युरोक्रेसीले गर्नु पर्यो। कर्मचारीको प्रशासन भनेको त एकजना होइन नि त, यो त यति ठुलो संस्था छ, त्यसमा मुख्य सचिवज्यूसम्म यसको चाहिँ मतलब माथिल्लो तहमा हुनुहुन्छ भनेपछि त उहाँहरूले प्रश्न गर्नु पर्दैन। राजनीतिक शक्तिको आडमा ठेक्का हात पार्ने, पेशकी बुझ्ने र आयोजनालाई वर्षौंसम्म अलपत्र पार्ने प्रवृत्ति सामान्य झैं हुन थालेको छ। पछिल्लो समय यस्ता गतिविधि झनै बढेका छन्।
यसरी राजनीतिक दल र तिनका नेताको छहारीमा बसेर गरिएको नीतिगत भ्रष्टाचार र भ्रष्टाचारीलाई नियमनकारी निकायले नदेखे जस्तो गर्दा दण्डहीनता मौलाइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विवेक श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले बिहिबार पार्टी पुनर्गठन दिवस मनाउनु भएको छ। एकीकृत समाजवादीले निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिन भदौ 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो। गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 2 गते निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएकोमा भदौ 9 गते सो पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। बुधबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बिहिबार पार्टी पुनर्गठन दिवस मनाउन लागि बताउनु भएको छ। उहाँले पार्टी पुनर्गठन पश्चात पहिलो काम प्रतिगमनकारी एमालेको छुण्डले सत्ताबाट झारेको र लोकतान्त्रिक शक्तिलाई एक ठाउँमा उभ्याएर संविधान जोगाएको दावी गर्नुभयो। हामीले ठुलठुला परिणामहरू प्राप्त गरेका छौँ। सबभन्दा पहिलो परिणाम हो प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुण्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने र राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ। पार्टीले हालसम्म 5 लाख सदस्यता वितरण गरिसकेको जानकारी दिँदै उहाँले 2 लाख भन्दा बढी सदस्य पार्टीका विभिन्न कमिटीमा आबद्ध भइसकेको पनि दावी गर्नुभयो। चुनावमा तालमेल गर्ने भन्दै सत्ता गठबन्धन दलले 3 साता अघि कुन पार्टीले कति सिट पाउने भन्ने बारे टुङ्गो लगाउन बनाएको कार्यदल अझै सहमतिमा पुग्न सकेको छैन। उक्त कार्यदलले महिना दिन बित्ने लाग्दा पनि सिट बाँडफाँडको मोडालिटी नै टुङ्गो लगाउन सकेको छैन। सबैले आफ्नो दाबी नछाडेपछि कार्यदलका सदस्यहरू शीर्ष नेतालाई नै गुहार्न पुगेका छन्। आफूलाई बढी र अरूलाई कम सिट भाग लगाउन खोज्दा शीर्ष तहबाट पनि यो विषय सजिलै सुल्झनेमा शङ्कै छ। आगामी निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिट छन्। यी 165 सिट मध्ये सत्ता गठबन्धनको प्रमुख हिस्सेदार नेपाली कांग्रेसले 95 देखि 100 सिटमा आफ्नो दावी हुने भन्दै आइरहेको छ। वर्तमान सरकार बनाउन आफ्नो महत्वपूर्ण भूमिका रहेको दावी गर्ने माओवादी केन्द्रले 55 सिट भन्दा तल नझर्ने भन्दै कांग्रेससँग मोलतोल गरिरहेको छ। सत्ता गठबन्धनकै सहयात्री जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीले पनि 30 सिट घटी नमान्ने भन्दै सार्वजनिक रूपमा भनिसकेको छ। उनीहरूको दावी जोड्दा भाग पुर्याउन 215 सिट चाहिन्छ, तर सीमा छ 165 सिटको। दलहरूले बढी सिट आकांक्षा गर्नु स्वाभाविकै होला, तर यही हिसाब मिलाउने कार्यभार पाएको कार्यदल अनिर्णयको बन्दी बनेको छ। अब सिट बाँडफाँडको गाँठो शीर्ष नेताकै हातमा पुगेको छ। कांग्रेस सभापति देउवा निकट नेता राजन केसी फरक सिद्धान्त र पृष्ठभूमिका पार्टीहरूसँग गठबन्धन गर्न असहज भएको स्वीकार्नुहुन्छ। पार्टीभित्र पनि चाहिँ सिट बाँडफाँड गरेर टिकट दिने धेरै महत्वाकांक्षी छन्। नेपाली कांग्रेस जस्तो त्यो पार्टी जसले चाहिँ यो मुलुकमा 7 दशकभन्दा लामो प्रजातन्त्रको चाहिँ का लागि लडेको छ, मुलुकको समृद्धिको लागि लडेको छ। धेरै हाम्रो साथीहरूको बिच पनि व्यवस्थापन गर्न अति कठिन छ। त्यो पनि विचार पनि नमिल्ने, सिद्धान्त पनि नमिल्ने, हिजो एक आपसमा चाहिँ प्रतिद्वन्द्वीको रूपमा रहेको पार्टीलाई फेरि सबैलाई मिलाएर जानु आफैमा एउटा अत्यन्तै कठिन र जटिल कुरा छ। त्यो सबले स्वीकार गरेको छ। उता सत्ता गठबन्धनको आगामी रणनीति के होला भनेर दाउ च्याउँदै बसेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्काल कुनै दलसँग गठबन्धन नगर्ने भन्दै एकल रूपमा चुनावी मैदानमा होमिने बताउँदै आएको छ। नेकपा एमाले अहिले जुन तरिकाको गठबन्धन छ त्यस्तो किसिमको गठबन्धन बनाउँदैन। चुनाव हो, नेकपा एमालेलाई माया गर्नेहरूसँग सहयोग लिने र दिने हुन सक्छ, तालमेल हुन सक्छ। तर अहिले राष्ट्रिय रूपमा कुनै पनि राजनीतिक पार्टीसँग तालमेल हुने कुरा चाहिँ अहिले निश्चित नभइसकेको हुनाले गर्दाखेरि अहिले नेकपा एमाले आफ्नो नेतृत्वमा एक्लै पनि चुनाव लड्नको निम्ति
तयार छ। चुनाव आउन करिब 2 महिना मात्रै बाँकी छ। गठबन्धनमा सिट बाँडफाँड मात्र होइन, कुन निर्वाचन क्षेत्रमा कुन दलले पाउने भन्ने पनि टुङ्गो छैन। एमालेलाई एक्ल्याउने रणनीतिमा रहेका कांग्रेस सभापति देउवालाई गठबन्धनको सिट बाँडफाँडमा मात्र नभई आफ्नै दलभित्रको व्यवस्थापनमा पनि उत्तिकै सकस देखिन्छ। शेखर कोइराला निकट नेताहरूले सिट बाँडफाँडमा पार्टी सभापतिले समान व्यवहार नगरे आशातीत परिणाम नआउने प्रश्न गरिसकेका छन्। अस्तित्व नै नामेट हुने अवस्थामा पुगेका दलहरूले भोलि संसदमा फेरि पुनः उपस्थितिका निम्ति कांग्रेस भन्दा त अन्य दलहरूको अवस्था, गठबन्धनमा रहेका अन्य दलहरूको अवस्था चिन्ताजनक हो नि त। सबैभन्दा बढी गठबन्धन आवश्यक कसलाई हो? कांग्रेस र पहिला कम आवश्यकता माओवादीलाई होला, कांग्रेसलाई होला, अन्य दलहरू अलिक बढी आवश्यक छ नि गठबन्धन। त्यसैले संसदमा आफ्नो अस्तित्व थोर बहुत रूपमा जुनसुकै सङ्ख्यामा जुनसुकै आकारमा पनि जोगाइराख्नका निम्ति साना दलहरू झन् बढी आतुर छन्। त्यो कांग्रेसको अपरिहार्यता भन्दा नि उहाँको आवश्यकताले त्यो महसुस गराएको। गठबन्धन दलहरूबीच सिट बाँडफाँड निर्णयमा नपुगेकै समयमा प्रधानमन्त्री देउवाले बुधबार विपक्षी नेता केपी शर्मा ओलीसँग बालुवाटारमा भेट गर्नु भएको छ। प्रधानमन्त्री पदबाट बाहिरेपछि पहिलो पटक बालुवाटार पुगेका ओलीसँग मिडियामा आएका विषयमा मात्र कुरा भयो वा आगामी निर्वाचनमा 2 ठूला दलको रणनीति भन्ने अहिले सार्वजनिक भएको छैन। यसले पनि आसन्न निर्वाचनको रणनीति दाउपेच कहाँ पुगेर बैठान हुन्छ भन्ने टुङ्गो गर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। लामो समयदेखि राहदानी विभाग त्रिपुरेश्वरमा पासपोर्ट बनाउन सेवाग्राहीलाई निकै सकस भइरहेको छ। लामो समयसम्म प्रयोगमा रहेको हस्तलेखित राहदानी विस्थापित गरेर एमआरपी लागू गरेको झण्डै 11 वर्षपछि प्रचलनमा आएको ई पासपोर्ट बनाउन सेवाग्राहीले निकै शास्ति खेप्नु परेको हो। हरेक सेवा लिन लामो लाइन बस्नुपर्ने र झन्झटिलो प्रक्रिया हुने सरकारी ढिलासुस्तीले ई पासपोर्ट लिने सेवाग्राहीलाई पनि शास्ति दिन छाडेको छैन। पछिल्लो समय त्रिपुरेश्वरको राहदानी विभागमा पासपोर्ट बनाउने सेवाग्राहीको निकै भीड़ लाग्ने गर्छ। उनीहरू दिनभरि चर्को घाममा घण्टौं लाइनमा बस्न बाध्य छन्। दृश्यमा देखाइएका यी युवाहरू शीतलमा त बसेका छन्, तर उनीहरू आराममा छैनन्। उनीहरू विद्युतीय राहदानी बनाउन हप्ता दिन अघि नै विभिन्न जिल्लाबाट आएर पाएको हैरानीमा सुस्ताएका मात्र हुन्। विद्युतीय पासपोर्ट लिन राहदानी विभाग पुगेका सेवाग्राहीको शास्ति यी दृश्यले आफै बोल्छ। त्यसो त सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै ई पासपोर्ट बनाउन सकिन्छ, तर सेवाग्राहीको भीड़ भने काठमाडौँ स्थित राहदानी विभागमै अधिक हुने गरेको छ। प्रविधिको उच्चतम प्रयोग गरेर सुरु गरिएको भनिएको विद्युतीय राहदानी बनाउन आउने सेवाग्राही निकै शास्ति खेप्नु परेको गुनासो पोख्छन्। अब अगाडि सुरुमा डेट लिन चाहिँ धेरै गाह्रो भयो, 1 महिनापछि पाएको हो। अब त्यो अनलाइन गरेको म त केही भ्यालु देख्दिनँ। अब कस्तो भने अनलाइन गर्यो तर टोकन लिन लाइन बस्नुपर्छ, अनि फेरि भाउचर बुझाउन लाइन बस्नुपर्छ, अनि फेरि बायोमेट्रिकमा लाइन बस्नु पर्यो। सबैतिर लाइन बसेपछि अनलाइनको त मतलब एकछिनको काम हो हुन त होइन, तर डेट लिन 1 महिना लाग्यो। त्यो हेर्दा त बरु पहिला लाइन बसेर छिटो हुन्थ्यो कि भन्ने जस्तो देखिन्छ। मेरो चाहिँ कतै पनि केही भएन, मेरो चाहिँ सबै कुरा सरसर्ती भइहाल्यो। त्यही भएर मलाई त्यति गाह्रो चाहिँ लागेन। म बसेको भए म 3 बजीदेखि बस्न थालेँ, 1.5 घन्टा भयो। बिहान 11 बजीतिर आएको, अब 3:30 भइसक्यो, अहिलेसम्म पनि अब ट्रन आएको छैन। अब फेरि अब फर्म भरिदिनेले पनि अब मिस्टेक भरिदिन्छ। अब त्यसको लागि यत्रो लङ टाइम यहाँ कुर्यो, त्यसपछि फेरि अब बाहिर गएर फेरि बनाउनु जानु पर्यो। यो टाइममा चाहिँ अब अनलाइन फर्म भर्नको लागि पनि 10 दिन कुर्नुपर्छ, कुनै बेला म कसैको आउँदैन। सरकारी संयन्त्रहरू बीचको समन्वयको अभाव तथा सेवाग्राहीलाई दिनुपर्ने सूचना अपुरो हुँदा सजिलै हुने काममा पनि सेवाग्राहीले शास्ति पाएका हुन्। कठिन संघर्षपछि राहदानी पाउँदा यी युवा भने हर्षित देखिन्छन्। सहज त त्यति सहज छैन, गाह्रो नै छ। धेरै लाइन कुर्नुपर्छ होइन। बिहानै लगभग 7:30 बजीदेखि लाइन कुर्यो भने बेलुकासम्म अलि ढिला नै हुँदो रहेछ कि धेरै लाइन, मान्छेहरूको भिड नै धेरै छ, त्यही भएर धेरै नै गाह्रो हुन्छ। पासपोर्ट लिनको लागि चाहिँ त्यति धेरै लाइन कुर्नु पर्दैन। त्योभन्दा अगाडिको जस्तो यो के भन्छ इस्युबाट पेमेन्ट गर्यो भने एकदम सजिलो, अलि जो सहजै हुँदो रहेछ। नत्र भने क्यासै पेमेन्ट गर्नलाई चाहिँ धेरै गाह्रो। विद्युतीय राहदानी बनाउन अहिले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। बल्ल तल्ल परिचय पत्रको नम्बर लिए पनि सरकारी काममा पाइने दुःखले भने सेवाग्राही सरकारप्रति वितृष्णा पोख्छन्। यता राहदानी विभागले भने जनशक्ति अभाव
र सेवाग्राही एकै समयमा आएकाले भीड़ धान्न कठिन भएको भन्दै जिल्लाबाटै राहदानी लिन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयहरूले पनि काम गरिरहनु पनि भएको हो, तर पहिलाको तुलनामा पहिला एमआरपीको तुलनामा चाहिँ अहिले आएर अलिकति टेक्नोलोजी फ्रेन्डली पनि हुनुपर्ने, पहिला त्यस्तो थिएन। त्यो भएको भएर जिल्लामा पनि अलिकति स्ट्रेन्थेन गर्न पनि आवश्यक रहेको। पहिलाको तुलनामा अलिक कम फर्म कलेक्ट भएको छ जिल्लामा पनि, त्यही भएको कारणले पनि यहाँ अलिक धेरै जसो सेवाग्राहीहरूको चाप चाहिँ बढेर गएको छ। सेवाग्राहीको चाप चाहिँ बढेको, तर कर्मचारी चाहिँ त्यही सङ्ख्यामा रहिरहेको भएरै हामीलाई अलिकति त्यो एडजस्ट गर्न पनि गाह्रो परिरहेको छ। तर यसको लागि चाहिँ हामीले अब कर्मचारी थप गर्न सकिन्छ कि भनेर लाइन मिनिस्ट्रीहरूसँग पनि हाम्रो डिसाबहरूले कुरा गरिरहनु। विद्युतीय राहदानीमा सुरक्षाका धेरै मापदण्ड पूरा गर्नुपर्ने भएकाले हतारमा राहदानी बनाउन भन्दा समयमै बनाउन विभागले सेवाग्राहीलाई आग्रह गरेको छ। त्यस्तै विभागले कसरी हुन्छ सेवाग्राहीलाई सहज ढंगबाट पासपोर्ट बनाउन पहल गर्नै पर्छ भने सेवाग्राहीले पनि राजधानी आएर यतिका शास्ति भोग्नुभन्दा जिल्लाबाटै राहदानी बनाउने तर्फ सोच्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक हो। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेशका सचिवहरूले प्रदेश र स्थानीय तहमा पर्याप्त कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको गुनासो गरेका छन्। बुधबार संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल प्रदेश सचिवहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले संहितालाई राजनीतिकरण गर्नुपर्नेमा दलीयकरण गरेको आरोप समेत लगाएका छन्। कार्यक्रममा प्रदेश सभा 1 का सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकारको काम कानून बनाउने र सरकार सञ्चालन गर्ने भएकोले कामै भएको छैन भन्न नमिल्ने धारणा राख्दै यस अवधिसम्म 63 वटा कानून पारित गरेको बताउनु भएको छ। संहिता भन्ने कुरा कहीँबाट पनि देखिँदैन, त्यो छामेर पनि छामिने कुरा होइन, देखिने भनेको प्रदेश नै रहेछ। प्रदेश नहुने हो भनेदेखि संहिता नै छैन, किनभने दुई तह त हाम्रो छँदै थियो, एउटा लिगेसी छँदै थियो, संघीय सरकार छँदै थियो। प्रदेश जबसम्म स्ट्रेन्थेन हुँदैन, दह्रो हुँदैन, दर्बिलो हुँदैन, त्यति बेरसम्म चाहिँ यो संहिताको कार्यान्वयनको अवस्था रहँदैन भन्ने मलाई लाग्छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शिवकुमार कार्कीले प्रदेश आत्मनिर्भर भयो भने केन्द्रको मुख ताक्नु नपर्ने भन्दै प्रदेशलाई एकल करको अधिकार कृषि आयकर मात्रै भएकोमा गुनासो गर्नुभयो। आत्मनिर्भर भयो भने मास्तितिर हेर्नु पर्दैन र संहिता भनेकै अब आत्मनिर्भर प्रदेश भयो भने चाहिँ संहिता पनि सबल हुन्छ भन्ने भन्दै अब प्रदेशलाई एकल रूपमा प्राप्त भएको करको अधिकार भनेको कृषि आयकर मात्रै रहेछ। यो अनबन्डलिङले पनि दिएको कृषि आयमा कर लगाउने बाहेक अरू एकल अधिकारको कर कुनै पनि छैन। त्यस्तै प्रदेशको खानेपानी तथा सिंचाई मन्त्रालयका सचिव नवीन राज सिंहले प्रदेशमा भएका कर्मचारीलाई पनि काम नपुगेको बताउनु भएको छ। उहाँले कर्मचारीले 20% मात्रै काम गरिरहेको दावी समेत गर्नुभयो। 80% एफिसिएन्सीमा काम गर्छौँ, 80% एफिसिएन्सीमा काम गर्दाखेरि भएको कर्मचारीलाई पनि लोड पुगेको छैन। 20% हो भने निश्चित पनि कर्मचारी पुगेको छैन, तर 80% एफिसिएन्सीमा काम गर्नाले कर्मचारीको लोड चाहिँ पुगेको छैन। उक्त कार्यक्रममा प्रदेशको उद्योग श्रम तथा रोजगार मन्त्रालयका सचिव माधव पोखरेल, स्वास्थ्य मन्त्रालयका सचिव अनुज भट्ट छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून सचिव किशोर कुमार चौधरी, वन वातावरण तथा भू संरक्षण मन्त्रालयका सचिव सञ्जीव कुमार राई, सामाजिक विकास मन्त्रालयका सचिव दीर्घराज मैनाली लगायतले प्रदेश संरचना र यसका औचित्यमाथि आफ्नो धारणा राख्नु भएको थियो। पछिल्लो केही समय यता काठमाडौँ उपत्यकामा डेंगूको संक्रमण तीव्र गतिले फैलिएको छ। विशेष गरेर ललितपुरको महानगरभित्र संक्रमितको संख्या बढेपछि पाटन अस्पतालमा डेंगूको उपचार गराउन आउने बिरामीलाई बेड पाउन समेत धौधौ हुन थालेको छ। यो भिड ललितपुर स्थित पाटन अस्पतालको हो,
650 शैय्याको अस्पतालमा डेङ्गु संक्रमितको संख्या भत्तै बढेपछि बिरामीलाई बेड पाउनै सकस हुन थालेको छ। यहाँ गत साउन 1 गतेदेखि भाद्र 1 गतेसम्म 419 जना डेङ्गुका बिरामीहरूको उपचार भइसकेको छ। यो तथ्याङ्कभित्र पनि पछिल्लो 1 हप्ता यता बिरामीको संख्या निकै बढेको अस्पतालको भनाइ छ। ओपीडी सेवा लिन आउने दैनिक 2000 बिरामी मध्ये 40 देखि 50 जना बिरामी डेङ्गुका भेटिने गरेको पाटन अस्पतालका निर्देशक डाक्टर रवि साक्य बताउनुहुन्छ। अब हामी कहाँ ज्वरो लिएर आउने त राम्रै सङ्ख्या हुन्छ। करिब इमर्जेन्सीमा आउने नि करिब 200 देखि 300 जना त बिरामीहरू हुन्छन्। त्यसमा डेङ्गी नै भनेर चाहिँ अहिले प्रमाणित भइरहेको सालाखाला 40 देखि 50 जना छन् दैनिकको चाहिँ। अनि भर्ना हुनेको सङ्ख्या चाहिँ अहिले हाम्रो 650 बेड हो टोटल बेड हाम्रो त्यो इमर्जेन्सी आइसियू सबै चिज गरेर। अनि प्रायः चाहिँ 500 भन्दा माथि नै छन् बेडहरू पाउन, आइसियू पाउन चाहिँ अलिकति मुस्किल नै छ। एकदमै स्याचुरेट भएर फुल क्यापेसिटीमा चलिरहेको अवस्था छ। ललितपुर महानगरपालिकालाई स्वास्थ्य मन्त्रालयले समेत डेङ्गु प्रभावित क्षेत्र भन्दै रेड जोनमा राखेको छ। महानगरभित्र मात्र गत साउनदेखि 240 जनामा डेङ्गु संक्रमण भएको छ। महानगरको वडा नम्बर 5, 9, 12, 14 र 16 डेङ्गुको प्रभावित क्षेत्रका रूपमा रहेको छ। महानगर प्रमुख चिरीबाबु महर्जन अहिले प्रभावित क्षेत्रको पहिचान गर्ने काम भइरहेको भन्दै जनचेतना फैलाउने तयारी थालिएको बताउनुहुन्छ। प्रत्येक वार्डको हामी म्यापिङ गर्दैछौँ कुन ठाउँमा डेङ्गुको मतलब रोगीहरू बढ्ता छन् त्यो हामी म्यापिङ गर्छौँ। त्यसपछि हामीले चाहिँ फिल्ड भिजिट पनि गर्छौँ। फिल्ड भिजिट गरिसकेपछिको अवस्थामा हामीले चाहिँ यो ठाउँमा प्रचारका सामग्रीहरू हामी राख्छौँ, फ्लेक्सहरू राख्छौँ। त्यस्तै हामीले चाहिँ माइकिङ गर्छौँ र त्यस्तै हामीले चाहिँ ह्यान्डबिलहरू अर्थात् लिफलेटहरू चाहिँ हामी वितरण गर्न गइरहेका छौँ। एसिड जातिको पोथी लामखुट्टेको टोकाइबाट सर्ने यो रोगलाई समयमै नियन्त्रण गर्न नसक्ने हो भने प्रकोपले ठूलो रूप लिन धेरै बेर लाग्ने देखिँदैन। सामान्यतया बर्खायामपछि मात्रै देखिने डेङ्गु यो वर्ष जेठबाटै निकै फैलिएको छ। प्रभावित क्षेत्रमा रोकथामको प्रयास नगरिए यसले महामारीकै रूप नलेला भन्न पनि सकिन्न। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। सरकारले विराटनगर र सिमरामा पनि सामाजिक सुरक्षा कोषको शाखा कार्यालय स्थापना गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले बुधबार मन्त्रालयमा एक कार्यक्रमका बीच ती दुवै ठाउँहरूमा स्थापना गरेको शाखा कार्यालयहरूको उद्घाटन गर्नु भएको हो। संघीयताको मर्म अनुसार सामाजिक सुरक्षा कोषलाई गतिशील बनाउन सो कार्यालयको स्थापना गरिएको मन्त्री कुँवरले बताउनु भएको छ। उहाँले सो कोषमा आबद्ध हुन पनि सबै रोजगारदाता र योगदानकर्ताहरूलाई आग्रह गर्नु भएको छ र योगदानकर्ताहरूलाई पनि यसै कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु हामी सामाजिक सुरक्षा कोषमा सबै आबद्ध हौँ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि पनि आग्रह गर्न चाहन्छु। कतिपय रोजगारदाताहरू कतिपय कोशी क्षेत्रहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्धता नभएको हामीले देखेका छौँ। मन्त्री कुँवरले योगदानकर्ता र रोजगारदाताहरूको सेवालाई सहज बनाउनको लागि सरकारले आवश्यक अनुसार देशका अन्य जिल्लाहरूमा पनि सामाजिक सुरक्षा कोषको शाखा कार्यालय स्थापना गर्ने योजना तय गरेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले श्रमिकहरूको नजिक रहेर सेवा प्रदान गर्नको लागि कोषको 2वटा शाखा कार्यालय स्थापना गरिएको बताउनु भएको छ। उहाँले नेपालगञ्ज र बुटोलमा पनि कोषको सम्पर्क कार्यालय स्थापना गर्ने निर्णय गरिएको जानकारी समेत दिनु भएको छ। समितिको बैठकबाट निर्णय पनि गरिसकेका छौँ। भैरवा र नेपालगञ्जमा चाहिँ सम्पर्क कार्यालय बुटोल यो नेपालगञ्ज र बुटोलमा सम्पर्क कार्यालय राख्ने भन्ने छ। त्यसमा चाहिँ श्रम कार्यालयकै बिल्डिङबाट चाहिँ श्रमिकहरूलाई यहाँ बबरमहलबाट काठमाडौँबाट भइरहेको सेवालाई चाहिँ त्यहाँ मार्फत पनि दिने भन्ने हामीले निर्णय गरेका छौँ। कार्यक्रममा कोषका कार्यकारी निर्देशक कपिल मणि ग्यौवारीले कोषको कामलाई प्रभावकारी बनाउने गरी शाखा कार्यालय खोल्ने व्यवस्था गरिदिएकोमा मन्त्री कुँवर र सचिन अर्यालप्रति आभार व्यक्त गर्नु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चालू आर्थिक वर्षको पहिलो महिनामा आयात निर्यातका दुवै सूचक ऋणात्मक बनेका छन्। पहिलो महिना साउनमा अघिल्लो आर्थिक वर्षको तुलनामा आयात 13 र निर्यात 28% उरालो लागेको हो। केही वस्तुमा प्रतिबन्धको कारण आयातमा कमी आए पनि प्रोत्साहनमुखी कार्यक्रम कार्यान्वयन नहुँदा निर्यात झन डरलाग्दो गतिले घटिरहेको छ। गत आर्थिक वर्षमा 17 खर्ब 20 अर्ब 41 करोड रुपैयाँ भन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरेको नेपालको चालू आर्थिक वर्षको पहिलो महिनामा व्यापारको सबै सूचक ऋणात्मक देखिएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो महिनाको तुलनामा चालू आर्थिक वर्षको साउन महिनामा कुल व्यापारदेखि आयात, निर्यात र व्यापार घाटा घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन महिनामा नेपालले कुल 1 खर्ब 46 अर्ब 9 करोड व्यापार गरेको छ, जुन गत वर्षको साउनको तुलनामा 14.81% कम हो। यस अवधिमा नेपालले 1 खर्ब 31 अर्ब 28 करोड आयात गरेको छ, जुन गएको वर्षको सोही महिनाको तुलनामा करिब 13%ले कम हो। चालू आर्थिक वर्षको पहिलो महिनामा निर्यात झनै खस्किएको छ। साउनमा निर्यात अघिल्लो वर्षको तुलनामा 28.68%ले घटेर 14 अर्ब 80 करोडमा सीमित हुँदा निर्यात प्रवर्धन गर्न ल्याइएका नीतिको कार्यान्वयन नभएको प्रश्न देखिन्छ। आयात दोहोरो अङ्कले घटेसँगै अन्तर्राष्ट्रिय व्यापारमा 1 खर्ब 16 अर्ब 47 करोड घाटा भएको छ, जुन गत वर्षको साउनको तुलनामा करिब 10.5% कम हो। नेपालले केही वस्तुको आयातमा लगाएको प्रतिबन्धका कारण आयातमा कमी आए पनि निर्यात खस्किँदा अर्थतन्त्र अझै पनि नकारात्मक दिशामा रहेको देखाउँछ। भन्सार विभाग भने आर्थिक वर्षको पहिलो महिनाको तथ्याङ्कले समग्र आर्थिक वर्षको मूल्याङ्कन गर्न नसकिने बताउँछ। आयात निर्यात वैदेशिक व्यापारको स्थिति हेर्दाखेरि आयात पनि घटेको अवस्था छ भने निर्यात पनि घटेको अवस्था छ। हामी सुरुको बेसिक इयर्सको बेसिक मन्थ हो, त्यस कारणले पनि यसलाई अहिले नै हामीले यो त्यो भन्नु भन्दाखेरि पनि हामीले लिएको जुन एउटा कदम हो प्रतिबन्ध, केही वस्तुहरूमा लगाएको प्रतिबन्ध, त्यो चाहिँ कडाइका साथ चाहिँ लागू भएको छ। ती वस्तुहरू चाहिँ क्रमशः कम आएका छन्। त्यो नै अहिलेको सरकारले लिएको जुन किसिमको एउटा सकारात्मक सोच हो वैदेशिक मुद्रालाई चाहिँ सञ्चितको लागि, त्यो चाहिँ सकारात्मक छ भन्ने मात्रै बुझ्नुपर्ने हुन्छ। आयातको तुलनामा निर्यात हुने सामान थोरै र कम मूल्यका मात्र हुँदा व्यापार घाटा वर्षै नै बढिरहेको छ। अहिलेकै बजेटमा पनि 5 वर्षमा निर्यातलाई दोब्बर बनाउने भन्ने विषय समावेश गरिएको भए पनि नीति कार्यक्रम कार्यान्वयन नगर्ने राज्य संयन्त्रको परिपाटीले हरेक वर्ष उही समस्या देखिँदै आएको छ। जबसम्म हामीले हाम्रो आन्तरिक उत्पादन गर्दैनौँ, हामीले हाम्रो आन्तरिक उत्पादन बढाउँदैनौँ, तबसम्म यो व्यापार घाटा घटाउने कुनै पनि सम्भावना हुँदैन। सरकारले अहिले चाहिँ आयात घटाउँछु 30% भने पनि अहिले जुन उत्पादन गर्ने धान रोप्ने बेलामा अहिले मल पाएन, फेरि पनि धानको उत्पादन हुँदैन र फेरि पनि यो घट्दैन। यो किन हुन्छ त भन्दा हामी योजना ल्याउँछौँ, बजेट ल्याउँछौँ, नीति बनाउँछौँ, मिठा कुराहरू गर्छौँ, तर त्यो कार्यान्वयन हुन्छ हुँदैन हामी त्यो पनि अध्ययन गर्दैनौँ। हामीले खाद्यान्न आयात मात्रै कम गर्ने भने व्यापार घाटा त यहाँबाट घट्छ नि। आर्थिक वर्षको पहिलो महिनामा आयातमा कमी आयो भन्ने राज्य संयन्त्रले निर्यात घटेको तथ्याङ्कलाई समेत मनन गर्न जरुरी छ। आन्तरिक उत्पादनलाई बढाउँदै ठोस रूपमा नै आयातलाई विस्थापित गर्ने र निर्यातलाई प्रोत्साहन दिने गरी अगाडि नबढ्ने हो भने व्यापार घाटाका खाडल झन्झन भयावह हुने देखिन्छ। यसतर्फ सम्बन्धित सबैले गम्भीर पहली कदम उठाउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। शेयर बजार परिसूचक नेप्से बुधबार छिनो अङ्कले बढेको छ। साताको चौथो कारोबार दिने बुधबार नेप्से 2.87 अङ्कले बढेर 2057.85 बिन्दुमा उक्लिएको हो। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकममा भने खासै उत्साहप्रद रहेको छैन। आइतबार 2 अर्ब माथिको कारोबार भएको बजारमा सोमबार करिब 1 अर्ब 73 करोड र मंगलबार 1 अर्ब 33 करोडको कारोबार भएको थियो। बुधबार कारोबार रकम 1.5 अर्ब नागे पनि औसत
भन्दा तली रहेको छ। नेप्सीमा बुधबार 36,78,705 किता शेयर किनबेच हुँदा 1,52 करोड बराबरको कारोबार भएको छ, जसमध्ये अरुण काबेली पावरको सर्वाधिक 16 करोड 92 लाख रुपियाँको कारोबार हुँदा अपी पावरको 8 करोड 8 लाख रुपियाँको शेयर किनबेच भएको छ। बुधबार कारोबार भएका मध्ये मन्दाकिनी हाइड्रो पावरको र अपर हेउबा खोला जलविद्युत कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा बन्द भएका छन्। यस्तै रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 5.86% बढेको छ। यता सिद्धार्थ इक्विटी फन्डको इकाइ मूल्य भने 3.58% गिरावट भएको छ। यस्तै गुर्खास फाइनान्सको शेयर मूल्य 2.36% र एनएलजी इन्स्योरेन्सको शेयर मूल्य 2.31% घटेको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महाअभियोग लागेका प्रधान न्यायाधीश सबराजसँग संसदीय समितिले 15 गते बयान लिने, एमाले राख्यो 3 बुँदे फरक मत, निर्णयार्थ पेश हुने सुनिश्चितता माग। नेकपा यसले आज पार्टी पुनर्गठन दिवस मनाउने, प्रतिगमनकारी एमाले झुन्डलाई सत्ताबाट झारी, लोकतन्त्र बचाएकाले पार्टी पुनर्गठनको औचित्य पुष्टि भएको दावी। पूर्व तयारीका सबै काम सकेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्न संसदीय समितिको सरकारलाई निर्देशन, विद्युतीय रेल सञ्चालनको संरचना निर्माण बारे ध्यानाकर्षण। शक्तिको आडमा ठेक्का हत्याउने र काम नगर्ने प्रवृत्तिले विकास आयोजनाहरू अलपत्र, सैलुङ कन्स्ट्रक्सन फेरि कालो सूचीमा, राजनीतिको संरक्षणमा दण्डहीनता मौलाउँदो। आगामी निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने मुख्य विपक्षी एमालेको आशंका, निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा आशंका नगर्ने प्रधानमन्त्री देउवाको आग्रह। थाइल्याण्डको उच्च अदालतले गर्यो प्रधानमन्त्री ओचालाई निलम्बन, पदावधि भन्दा बढी समय पदमा बसेको आरोप। उप प्रधानमन्त्री वाङ सुआन अन्तरिम प्रधानमन्त्री बन्ने। र बहराइनमा हुने U20 एसिया कप छनौटको लागि प्रारम्भिक टोली घोषणा, नेपालले घरेलु टोली बहराइन सहित कतार, बंगलादेश र भुटानसँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।